रवि का ड्राइवर राति 3:45 बजे अढ़ाई तलाबाट खसेको सीसीटीवी फुटेज अब भेटिएको छ। दर्शकबिनहरु सक्नुहुन्छ सबैको भलो गर्नु होला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नु होला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकबिनहरु लागौं अब यहाँबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासओपाका सभापति रवि लामिछानेका चालक सँगै सुतेका प्रवक्ता मुकुल ढकालका सवारी चालकलाई अप्रहरीले नियन्त्रणमा लिएको छ। रविका चालक दिलबहादुर थापा गैराती भरतपुर महानगरपालिकाका 11 स्थित घर भएको अढाई तलाबाट अखासेका थिए। दर्शकबिनहरू नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको चितवनका प्रहरी उपरीक्षक एसपी रामेश्वर कार्कीले जानकारी दिएका थिए। सिन्धुपाल्चोक 12 विषय नगरपालिका 3 घर भएका 39 वर्षीय चालक थापाको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। दर्शकबिनहरु रवि लामिछाने घरको भुइँ तलामा सुतेका थिए भने महामन्त्री ढकाल र बोहरा पहिलो तलामा सुतेका थिए। लामिछानेका सवारी चालक थापा र महामन्त्री ढकालका सवारी चालक दोस्रो तलामा सँगै सुतेका थिए। दर्शकबिनहरु सोमबार बिहान 3:45 जाँदा लामिछानेको घर अगाडि सुरक्षाका लागि ड्युटीमा रहेका प्रहरीले लामिछानेका सवारी चालक थापा छतबाट खसेको थाहा पाएका थिए। प्रहरीले तत्काल उद्धार गरी थापालाई उपचारको लागि भरतपुरको पुरानो मेडिकल कलेज पुर्याएका थिए। घरको छतबाट खसेका चालक थापाको अवस्था गम्भीर रहेको छ र जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक एसपी रामेश्वर कार्कीले जानकारी दिएका थिए। सभापति लामिछाने र महामन्त्री ढकालका सवारी चालक घरको दोस्रो तलामा सँगै सुतेका भन्ने जानकारी मिलेको छ। खाना खाएर आइतबार राति सुतेका सवारी चालक थापा बिहान 3:45 छतबाट खसेको देखेपछि हाम्रो प्रहरीको टोलीले उद्धार गरेर अस्पताल पुर्याएको हो। थापा राति 3:45 खसेको सीसीटीभी फुटेजमा देखिन्छ, एसपी कार्कीले जानकारी दिएका हुन्। र एसपी कार्कीका अनुसार थापा छतबाट खसेको बारे आफूलाई केही जानकारी नभएको महामन्त्री ढकालका सवारी चालकको भनाई आइरहेको छ। थापा छतबाट खस्दा ढकालका चालक सुतिरहेका थिए, सँगै सुतेको हो तर खसेको थाहा छैन भन्ने कुरा महामन्त्री ढकालका सवारी चालकको रहेको छ। यसबारे हामीले विस्तृत अनुसन्धान गरिरहेका छौँ। एसपी कार्कीले भने वैशाख 10 गते हुने प्रतिनिधि सभाको उपनिर्वाचन का लागि लामिछाने चितवन 2 प्रतिनिधि सभा सदस्यको उम्मेदवार छन् र लामिछाने सहितको टोलीले सोमबार 12:02 पनि चुनाव प्रचार गर्ने कार्यक्रम थियो। दर्शकबिनहरु ड्राइभर प्रति शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछु। दर्शकबिनहरु दोषी नमकियोस्, निर्दोष नफसुन् र यसको छानबिन अनुसन्धान अब भइरहेको छ, पछि के हुन्छ तपाईँहरूले बिस्तारै सुन्न सक्नुहुनेछ। दर्शकबिनहरु तर आज यस्तो दुर्घटना घटेको हुँदा उहाँहरू पनि निकै नै पीडा चिन्ताजनक अवस्थामा रहनु भएको छ। दर्शकबिनहरू यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ सबै भाषामा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि पक्कै पनि नबोल्नुहोला। र यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई ज्ञान अभिवादन टक्राउँदै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश जय नेपाल। माइलु मिडिया हेर्दै गर्नुहोला।